एसियाली खेलकुदमा जाने खेलाडीहरूलाई यतिखेर राष्ट्रिय खेलकुद परिषदले पोखरा रङ्गशालामा प्रशिक्षणमा रहिरहेका खेलाडीहरूलाई सौम्य स्वरूप टिसर्ट खादा मालाले स्वागत गर्दै उन्नाइसौ एसियाली खेलकुदमा जाने रग्बी टोलीलाई यतिखेर स्वागत गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य टिसर्ट दिएर उहाँलाई शुभकामना व्यक्त गर्दै फेस पनि हुनुपर्छ खेलाडीहरूलाई त्यो
व्यवस्था मिलाउन लागि यहाँका प्रसिद्ध गर्ने यो व्यवस्था मिलाउन आउनु भएको छ त्यसको लागि मैले मेरो तर्फबाट खाली घर आउने साथ ट्रेनिङ पनि गर्ने अनि एक्सर्साइज पनि गर्ने अनि अलिकति माइन्ड फ्रेस गर्न सक्ने हो त्यसले मैले नतिजा हासिल गर्न सक्ने यसको लागि पोखरामा आएको छ चाइनामा हुन लागेको फेरि मेडल हासिलको लागि केही कुराहरू फ्रेस हुन लागेको पनि हामी त्यो रमाइलो ठाउँमा शनिबारको दिन हुन्छ अनि कुनै दिन हुन्छ यो चार र बन्द प्रसङ्ग बसेको छ यो खेलाडीहरूलाई घुम्नको लागि अथवा त्यहाँ केही गर्नको लागि मेरो घुम्नको लागि निडुगा सा म राष्ट्रिय खेलको प्रसङ्ग वर्षको यसले यहाँलाई गाडी घुम्नको लागि के कस्तो सुविधा गर्नुपर्छ त्यो मैले यहाँलाई व्यवस्था गर्नु पर्छ सबैजना खेलाडीहरूलाई खालि पेलेर मात्र हुँदैन माया र मुद्दा र फेस एउटा हावा वातावरण दिन सक्नुपर्छ र मलाई लाग्छ आजको दिनमा हामीले जुन खालको यो मायाको चिन्ह एउटा टिसर्ट दिएको छौँ यहाँ लाउरे टेडी छ उसलाई मैले भनेको थिएँ एउटा केही व्यवस्था गर्नुपर्ने भनेको थिएँ उहाँहरूले आज सम्पूर्ण खेलाडीहरूलाई एउटा टिसर्टको व्यवस्था गरेको छ मैले हाम्रै खेलाडीहरूले खाताको व्यवस्था गरेर यस्तो प्रकारले हामीले गर्दछौँ र त्यो उहाँको नामले जोडदार तपाईँहरूले कठिन साहको मेडलहरू देख्नुभएको पहिलो सागहरूमा के खालको मेडल थियो पछिल्लो सागमा हामी कतिवटा मेडल ल्यायो त्यो प्रत्यक्ष सबैलाई थाहा भएको कुरो आज पनि हाम्रो खेलाडीहरूले सक्छ खेल्न सक्छ मलाई विश्वास छ तर हामीले केही कुरा दिन सक्नुपर्छ हामीले खेलाडीहरूलाई यसको दिन सकेको छैनौँ अनि एउटा व्यवस्था मैले भन्दै आएको छु कुनै एसियन गेममा जितेको छ त्यस्तो खेलाडीहरूलाई कमसेकम सात र प्रदेशमा हामीले सुकुम्बासी भन्छौँ अथवा घर देशदेखि नगर भन्छौँ एउटा खेलाडीलाई कमसेकम हामीले चारजना पाँचजनाको एउटा घटिदियो भने प्रत्येक प्रदेशका खेलाडीहरूले व्यवस्था तर पनि हाम्रो खेलाडी यस्तो राम्रोसँग खेल्न सक्छ संसारमै छाउने एउटा खेलको रूपमा हाम्रो फर्टिङ साथी ल्याएको छ त्यो परिणाम दिन सक्छ तर त्यो व्यवस्था गर्न सरकारले त्योसँग ध्यान दिनुपर्छ हाम्रो खेलाडीले खेलाडीले खेल्छौँ आज हेर्दैछु फुटबल खेलाडीहरू अस्ट्रेलियाको गर्छ कता कता खेलाडीहरू गर्छ तर पहिला हिजोको र आजको व्यवस्थामा खेलाडीहरू राम्रै छ होइन धेरै छ तपाईँलाई एउटा कुरा भन्दै आऊ नौ राष्ट्रिय प्रतियोगितामा सोभियमको ऋषि थापाको स्मृतिमा हामी शाली सदस्य सचिवले हुनुभयो र शालीहरू निर्माण गर्दैछौँ त्यो शनिबारको दिन छ यहाँहरू यदि आर्य निर्माणबाट खेलिदिनु र उहाँ आर्य विजयमा हामीले यो नडाउन र पूर्तिको क्रममा उहाँ चाहिँ त्यस्तो खालको अचानक कुरा पर्नुभयो र आज चाहिँ उहाँलाई हामीले चाहिँ गरेर हामी त्यो बेलाका मन्त्रीज्यू अनि यहाँनिर सदस्य सचिवलाई भनेर सदस्य सचिवले त्यो शाली काट्न पठाउँछ शनिबार हामीले उहाँको शिलान्यास गर्दैछौँ त्यसमा यहाँले ठाउनुहुन्छ भने खेलाडीको हितमा अरूको चिन्ता नभएको खेलाडीको हितमा आएर उपस्थित गरेर पर्सनल एउटा फुल चलाइदिएको एउटा राम्रो हुन्छ यसरी खेलाडीहरूलाई हामीले हिजोभन्दा आज खेलाडीलाई सम्मान गरिदिइरहेको छ तपाईँले प्रेरोस् प्रतिशत पर्मिट हुन्छ यो कुरा राख्दै आउँदो दिनमा तपाईँहरू दिँदैन भएको छ यसमा गुरुवर्गमा प्रशिक्षण हुन चाहन्छु कुनै ट्रेनिङको अवस्थामा कुनै खेलाडीहरू भन्न नपरेर कुनै खालको प्रब्लम भयो भने तुरुन्त मलाई फोन गर्नुहोस् यसमा मेडिसिनको कुराहरू के कस्तो लाग्छ मैले आफ्नो तर्फबाट यहाँहरू खेलाडीप्रति पोखरा बसेन कुनै खालको त्यस्तो नहोस् तर पनि खेल खेल्दाखेरि ट्रेनिङमा त कुनै कुरा हुनसक्छ त्यो हुँदाखेरि यहाँ ग्रुपका भएर भाइहरू ट्रेनिङहरू राख्न सक्दैनस् तपाईँको लागि किपेडको लागि के गर्नुपर्छ म बताएको छु महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचना वीरहरू करागतले सोसञ्जार अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल
बहुजाति भाषा धर्म संस्कृति छन् निसल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल खै त मार्ग काट्दै तपाई यतिखेर हामीले देखिरहेका छौँ नेपाली राष्ट्रिय ह्यान्डबल महिला टोली प्रशिक्षण गरिरहेको छ अब सुरु हुन्छ अब वहाँ त एनटिभी भयो कति मिनट जति लाग्छ होला